सबै जनताको पहुँचमा स्वास्थ्य सेवालाई पुर्याउनु पर्नेछ, गुणस्तरीय स्वास्थ्य सेवा। त्यसका लागि चाहिँ मैले भनिहालेँ, अहिले जति पनि हाम्रो चाहिँ अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, जुन जुन स्वास्थ्य निकायहरू छन्, त्यसलाई हामीले स्ट्रेन्थनिङ गर्नुपर्नेछ, त्यसलाई सुरु साधन सम्पन्न बनाउनु पर्नेछ, त्यसबाट प्रभावकारी गुणस्तरीय सेवा दिने स्थितिमा ती संस्थाहरूलाई पुर्याउनु पर्नेछ। यसतर्फ हाम्रो पर्याप्त मात्रामा ध्यान जान्छ भन्ने एउटा कुरा म राख्न चाहन्छु। अर्को कुरा के हो भनेदेखि, सबै नागरिकहरूलाई स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा चाहिँ लिनका लागि, त्यो प्राप्त गर्नका लागि यो स्वास्थ्य बिमाको जुन कार्यक्रम छ, यो कहाँनिर किन प्रभावकारी बन्न सकिरहेको छैन? मैले के देख्छु भने, पहिला स्वास्थ्य बिमा चाहिँमा सहभागी भइसकेका मान्छेहरूको फेरि नवीकरण नहुने, फेरि घट्दै जाने, अनेक अनेक किसिमका समस्याहरू पनि आउने, यी किन भइराखेका छन्, यसको खास कहाँनिर हडल छ, के हो त यसको अप्ठ्यारो समस्या, कहाँ पर्या हो, यी विषयहरूलाई पनि हामीले गम्भीरताका साथ हेर्छौँ र यसलाई अझै फराकिलो बनाएर लिएर जाने र सबै जनताले स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सेवा पाउने कुराको सुनिश्चित गर्ने हाम्रो अठोट यसैमा हुन्छ। हामी सम्पूर्ण ध्यान यसैमा केन्द्रित गर्छौँ।